.8 मेगाहर्जमा कार्यक्रम रेडियो शिक्षा घर घरमै कक्षा। नमस्कार, शुभ बिहानी, गुड मर्निङ सम्पूर्ण शिक्षा प्रेमी महानुभावहरूलाई। म शुभचन्द्र राई आज पनि यहाँहरूको रेडियोमा रेडियो शिक्षा घर घरमै कक्षा लिएर आइपुगिसकेको छु। यहाँहरूलाई थाहा छ, यो रेडियो शिक्षा घर घरमै कक्षा कार्यक्रम प्रत्येक आइतबारदेखि शुक्रबारसम्म बिहान 10 बजेदेखि 11 बजेसम्म विजयपुर FM 98.8 मेगाहर्जबाट प्रसारण भइरहेको छ। यहाँहरूलाई भन्नै पर्छ, यो कार्यक्रम धरान उपमहानगरपालिकाको सहकार्यमा अहिले निरन्तर रूपमा प्रत्येक बिहान चलिरहेको छ। म यो रेडियो शिक्षा घर घरमै कक्षा कार्यक्रममा पुनः सम्पूर्ण शिक्षा प्रेमी महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरूलाई आजको बिहान पनि हार्दिक स्वागत गर्दै, आज विशेष गरी हिन्दूहरूको चाड जनै पूर्णिमा पनि भएकोले म यहाँहरूलाई जनै पूर्णिमाको हार्दिक शुभकामना व्यक्त गर्दै अब ढिलो नगरी आजको कार्यक्रम, आजको हाम्रो रेडियो कक्षालाई हामी अगाडि बढाउन लागिरहेको छौँ। आज पनि निकै रमाइलोसँग हामी रेडियो कक्षालाई अगाडि बढाउने क्रममा छौँ। यस क्रममा यहाँहरूको प्यारो शिक्षक सुरज राई सर आइसक्नु भएको छ। म अब भने यो रेडियो कक्षा कार्यक्रमलाई अगाडि बढाइदिने निम्ति, यो रेडियो कक्षालाई सुरु गरिदिनका निम्ति म शिक्षक सुरज मेभाङ राई सरलाई अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरू, सुरज सरलाई हामी कक्षामा हार्दिक स्वागत गरौँ। धन्यवाद शुभचन्द्र सर। विजयपुर FM 98.8 मेगाहर्जको यो तरङ्गबाट प्रत्यक्ष प्रसारणमा जोडिनुभएका, त्यसै गरी एफएमको वेबसाइटबाट मलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका, युट्युबबाट हेरिरहनुभएका मेरा प्यारा विद्यार्थी भाइ बहिनी, अभिभावक, शुभचिन्तक लगायत सरकारवाला सबैमा म नेपाली भाषा विषय शिक्षकको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। रेडियो शिक्षा घर घरमा कक्षा कार्यक्रमको लागि आज पनि म सदा झैँ विजयपुर FM 98.8 मेगाहर्जको स्टुडियोमा उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो, 10 बजेबाट 11 बजेसम्म विजयपुर FMबाट रेडियो शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। सोमबार, बुधबार र शुक्रबार म यसरी नै कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि अनिवार्य नेपाली विषय शिक्षण गर्नको लागि म स्टुडियोमा उपस्थित भइरहेको छु। आज पनि म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको अनिवार्य नेपाली विषय पढाउनका लागि आएको छु। विद्यार्थी भाइ बहिनी हो, हामीले अघिल्लो कक्षा शिक्षणमा के कुराहरू पढ्यौँ त एकचोटि पूर्व स्मरण गरौँ त विद्यार्थी भाइ बहिनी हो विद्यार्थी भाइ बहिनी, हामीले योभन्दा अघिल्लो दिन प्रश्नोत्तर कसरी गर्ने, संक्षिप्त प्रश्न भनेको के हो, अति संक्षिप्त प्रश्नहरू भनेको के हो, विवेचनात्मक प्रश्न भनेको के हो र सप्रसङ्ग व्याख्या भनेको के हो भन्ने विषयमा हामीले छलफल गरिसक्यौँ। म विद्यार्थी भाइ बहिनीलाई थोरै पूर्व स्मरण गराउन चाहन्छु। विवेचनात्मक र सप्रसङ्ग व्याख्याको प्रश्नोत्तर गर्दाखेरि हामीले 3वटा अनुच्छेदहरूमा उल्लेख गर्दाखेरि राम्रो हुन्छ। हामीले परिचय खण्ड, मध्य खण्ड र निष्कर्ष खण्ड गरी 3वटा अनुच्छेदहरूमा यदि हामीले प्रश्नको उत्तर लेख्न सक्यौँ भने त्यो अति प्रभावकारी हुन्छ। विद्यार्थी भाइ बहिनीले थाहा छ नि, मैले योभन्दा अघिल्लो दिन 3वटा गृह कार्य दिएको थिएँ। तपाईँहरूले पक्कै गर्नुभएको छ भन्ने मलाई विश्वास छ। मैले एउटा विवेचनात्मक प्रश्न दिएको थिएँ, त्यसै गरी मैले विद्यार्थी भाइ बहिनीहरूलाई संक्षिप्त प्रश्नको उत्तर गरेर ल्याउनुहोस् भनेको थिएँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीले मैले सप्रसङ्ग व्याख्या पनि गरेर ल्याउनुहोस् है भनेर सन्तुष्टि कविताको अभ्यास खण्ड गराएको थिएँ। विद्यार्थी भाइ बहिनीहरू तपाईँले गरिसक्नुभयो भन्ने मलाई विश्वास छ। यदि गर्नुभएको छैन भने पनि त्यसलाई अभ्यास गर्नुहोस् है त विद्यार्थी भाइ बहिनी।
हो यति भन्दै म आजको पाठतिर म प्रवेश गराउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। आज अलिकति फरक किसिमको हाम्रो पाठ्यवस्तु रहेको छ विद्यार्थी भाइ बहिनी। हामीले कथा जन्मभूमि पढ्यौँ, कविता त्यसै गरी हामीले सन्तुष्टि कविता पनि पढ्यौँ, त्यसलाई लय वाचन गऱ्यौँ, सस्वर वाचन गऱ्यौँ, अभ्यास खण्ड पनि गऱ्यौँ, प्रश्नलाई कसरी उत्तर लेख्ने भन्ने विषयमा हामीले योभन्दा अघिल्लो कक्षा शिक्षणमा हामीले गरिसकेका छौँ। आजको पाठ व्याकरण रहेको छ विद्यार्थी भाइ बहिनी। तपाईहरूलाई लागिसकेको हुन सक्छ व्याकरण भनेको के हो। सुरुमा व्याकरणको विषयमा म विद्यार्थी भाइ बहिनीलाई छोटोमा म छलफल गराउन चाहन्छु। तपाईहरूको विचारमा व्याकरण भनेको के हो त विद्यार्थी भाइ बहिनी? हो, व्याकरण भनेको विद्यार्थी भाइ बहिनी हो, व्याकरण भनेको के हो भने भाषामा भएका, भाषामा अन्तर्निहित भएका भाषिक व्यवस्थाहरू नै व्याकरण हुन्। हामीले बोल्दै आएको नेपाली भाषामा जुन हाम्रो भाषिक व्यवस्थाहरू छन् ती भित्र भएका विभिन्न अन्तर्निहित नियमहरू छन् ती नै व्याकरण हुन् विद्यार्थी भाइ बहिनी। हामी नेपाली भाषा बोलिरहेका छौँ। नेपाली भाषामा वर्णदेखि लिएर त्यसका रूप वाक्यसम्मको त्यो भित्र भएका विभिन्न भाषिक नियम र व्यवस्थाहरू छन्। ती अन्तर्निहित व्यवस्थालाई हामी व्याकरण भन्छौँ। बुझ्नुभयो होला हैन विद्यार्थी भाइ बहिनी? हो, भाषाभित्र अन्तर्निहित भएका विभिन्न भाषिक नियमहरू छन्, भाषिक व्यवस्थाहरू छन्, त्यसलाई हामी व्याकरण भन्छौँ। व्याकरणको के महत्त्व छ त विद्यार्थी भाइ बहिनी? यो विषयमा हामी छोटोमा फेरि छलफल गर्छौँ। व्याकरण बिना हामीले बोलिरहेका हुन्छौँ, व्याकरण बिना हामी कथ्य भाषामा सूचनाहरू सम्प्रेषण गरिरहेका हुन्छौँ, विचार विनिमय गरिरहेका हुन्छौँ। तथापि स्तरीय भाषा र मानक भाषा प्रस्तुत गर्दाखेरि हामीलाई व्याकरण आवश्यक पर्छ विद्यार्थी भाइ बहिनी। व्याकरण हामीले राम्ररी जान्न सकेनौँ भने, सिक्न सकेनौँ भने हामीले भाषामा विशिष्टता प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको कारणले व्याकरणले भाषिक स्तरीयता प्रदान गर्दछ। त्यसै गरी औपचारिक भाषामा विभिन्न सेमिनारहरूमा, विभिन्न एफएमहरूमा, पठन पाठनहरूमा हामीले व्याकरण लागू गरेर बोल्नुपर्ने, व्याकरणको प्रयोग हुन आउँछ। त्यही भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनी हो, हामीलाई व्याकरणको निकै महत्त्व छ। विद्यार्थी भाइ बहिनीहरूलाई कतिको शिक्षण गर्न, व्याकरण पढ्न कतिको मन पर्छ मलाई थाहा छैन, तर विद्यार्थी भाइ बहिनी हो, भाषामा विशिष्टता प्राप्त गर्नको लागि व्याकरण अति महत्त्वपूर्ण कुरा हो। फेरि एकचोटि भने विद्यार्थी भाइ बहिनी हो, भाषामा विशिष्टता प्राप्त गर्नका लागि, भाषालाई मानकता प्रदान गर्नका लागि व्याकरण अति महत्त्वपूर्ण कुरा हो। त्यही भएको कारणले आज विद्यार्थी भाइ बहिनी हो, म तपाईहरूलाई आज व्याकरण पढाउन गइरहेको छु। व्याकरणभित्र के कुराहरू पर्छन् त विद्यार्थी भाइ बहिनी? व्याकरणभित्र वर्णदेखि लिएर विभिन्न लिङ्ग, वचन, पुरुष, कालदेखि लिएर विद्यार्थी भाइ बहिनी हो, भावदेखि लिएर धेरै कुराहरू व्याकरणमा समेटिएका हुन्छन् विद्यार्थी भाइ बहिनी। आज म व्याकरणको एउटा मात्रै शीर्षक पढाउन गइरहेको छु। हामीले आज पढ्ने शीर्षक रहेको छ काल। इङ्ग्लिसमा यसलाई टेन्स पनि भनिन्छ विद्यार्थी भाइ बहिनी। म व्हाइट बोर्डमा लेख्न गइरहेको छु। आजको पाठ्यवस्तु रहेको छ काल। पाठ्यवस्तु रहेको छ काल। यो व्याकरण खण्ड है विद्यार्थी भाइ बहिनी। व्याकरण खण्ड। काल भनेको के हो विद्यार्थी भाइ बहिनी हो? यो बुझ्न आवश्यक छ। काल भन्नाले के बुझ्नुहुन्छ तपाईहरू? हो, वाक्यको क्रियापदले
बताउने समयलाई काल भनिन्छ। वाक्यको क्रियापदले बताउने समयलाई काल भनिन्छ। काल विद्यार्थी भाइ बहिनी हो व्याकरणात्मक कोटि हो। अब विद्यार्थी भाइ बहिनी हो तपाईहरुलाई काल पढिरहँदाखेरि हामी कालको विषयमा व्याकरणमा काल किन पढ्न आवश्यक छ भन्ने विषयमा छोटोमा फेरि म छलफल गराउन चाहन्छु विद्यार्थी भाइ बहिनी। तपाईहरु लिङ्ग, वचन, पुरुष, त्यसैगरी वाच्य परिवर्तन, प्रेरणार्थक, क्रिया जस्ता धेरै व्याकरणका विभिन्न कोटिहरू छन्, विभिन्न व्याकरणका चाहिँ कोटिहरू छन्। ती सबै व्याकरणहरूलाई हामीले परिवर्तन गर्दाखेरि त्यो अभ्यास पढिरहँदाखेरि काल बुझ्नै पर्ने हुन्छ विद्यार्थी भाइ बहिनी। त्यही भएको कारणले मैले सुरुमा आज पाठ्यवस्तुको रूपमा काल पढाउन गइरहेको छु। तपाईहरुलाई यदि काल राम्ररी चाहिँ कालको विषयमा बुझ्नु भएको छैन भने नेपाली भाषाका धेरै व्याकरणहरू तपाईहरुले गर्न अप्ठ्यारो पर्न जान्छ। त्यही भएको कारणले मैले सुरुमा आज काल पढाउन गइरहेको छु। अब काल पढाइरहँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले सुरुमा क्रियापद भनेको के हो, धातु भनेको के हो र प्रत्यय भनेको के हो, यो तीनवटा कुराहरू यो सँगसँगै आउने भएको कारणले बुझ्न आवश्यक छ। फेरि विद्यार्थी भाइ बहिनीहरूलाई मैले दोहोर्याएर भने काल पढिरहँदाखेरि दुई तीनवटा हामीले बुझ्न आवश्यक हुन्छ। सुरुमा एउटा क्रियापद भनेको के हो, त्यसैगरी धातु भनेको के हो र प्रत्यय भनेको के हो। विद्यार्थी भाइ बहिनीहरू तीनवटा कुराहरू बुझ्न आवश्यक छ। सुरुमा विद्यार्थी भाइ बहिनीहरूलाई क्रिया भनेको के हो विद्यार्थी भाइ बहिनीहरू काल सँगसँगै क्रिया आउने भएको कारणले गर्दाखेरि क्रियाको विषयमा विद्यार्थी भाइ बहिनीहरूले म भन्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू नाम वा सर्वनामले गरेको काम बताउने शब्दलाई क्रियामूल भनिन्छ। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् है त। नाम वा सर्वनाम, नाम भनेको राम, श्याम, गीता, सीता, हरि है। सर्वनाम भनेको ऊ, उनी, तिनीहरू है। यो भनेको कर्ता। नाम वा सर्वनामले गरेको काम बताउने शब्दलाई क्रियामूल भनिन्छ विद्यार्थी भाइ बहिनी। जस्तै पढ्नु, खानु, खेल्नु, उठ्नु, सुत्नु, हेर्नु यी सबै के हुन्, क्रियामूल हुन्। त्यसैगरी क्रियापद भनेको त के हो विद्यार्थी भाइ बहिनी? वाक्यको अर्थ पूरा गर्ने क्रियालाई क्रियापद भनिन्छ। नेपाली भाषामा हुन्छ नि विद्यार्थी भाइ बहिनी, पूर्ण विरामको अगाडि भएको शब्द नै सामान्यतया के हो, त्यो क्रियापद हो विद्यार्थी भाइ बहिनी। वाक्यको अर्थ पूरा गर्ने क्रियालाई क्रियापद भनिन्छ। जस्तै खान्छु, पढ्छु, बोल्छु, हेर्छु, सुन्छु, हेर्छौँ, डुल्छौँ, हेर्यो यी सबै के हुन्, क्रियापदहरू हुन्। अब विद्यार्थी भाइ बहिनी तपाईहरुले बुझिसक्नुभयो क्रिया भनेको के रहेछ त। अब काल सँगसँगै क्रियालाई म जोडेर फेरि विद्यार्थी भाइ बहिनीहरूलाई यो कालको परिभाषा सुनाउन चाहन्छु है त। वाक्यको क्रियापदले बताउने समयलाई काल भनिन्छ। काल भनेको के रहेछ त विद्यार्थी भाइ बहिनी? काल भनेको समय। समय बताउँछ भने त्यो के हो, काल हो। ठिक छ विद्यार्थी भाइले बुझिसक्नु भएको छ। काल कति प्रकारका हुन्छन् विद्यार्थी भाइ बहिनी? मैले व्याकरणको काल भनिरहेको छु, काल भनेको समय भनेर बुझ्नु होला। काल कति प्रकारका हुन्छन् विद्यार्थी भाइ बहिनी? हो, यो भन्दा तल्लो तहमा तपाईहरुले कालको विषयमा पढिसक्नु भएको छ। त्यसो भएको कारणले तपाईहरुलाई आइसक्यो काल सामान्यतया 3 प्रकारका हुन्छन्। के हुन्? भूतकाल, वर्तमानकाल र भविष्यत्काल। काल 3 प्रकारका हुन्छन्। कापीमा टिपोट गर्नुहोस् है विद्यार्थी भाइ बहिनी। काल 3 प्रकारका हुन्छन्। भूतकाल, वर्तमानकाल, भविष्यत्काल विद्यार्थी भाइ बहिनी। तल्लो तहहरूमा
सामान्यतया 10 कक्षासम्म काल 3 प्रकारका हुन्छन् भनेर हामी व्याकरणमा पढ्ने गर्छौँ। तर माथिल्लो तहहरूमा उच्च शिक्षाहरूमा चाहिँ काल 2 प्रकारका हुन्छन् भनेर हामी पढ्छौँ। एउटा भूतकाल र अर्को अभूतकाल। भूतकाल अन्तर्गत भूतकाल भइहाल्यो, अभूतकाल अन्तर्गत वर्तमान काल र भविष्यकाल। यसरी काल ठुला माथिल्ला निकायहरूमा, माथिल्ला उच्च शिक्षाहरूमा हामी 2 प्रकारका भूतकाल र अभूतकाल, अभूतकालमा वर्तमान काल र भविष्यकाल। तर तल्लो तहहरूमा चाहिँ काल 3 प्रकारका हुन्छन्। टिपोट गरिसक्नु भएको होला। भूतकाल, वर्तमान काल र भविष्यकाल। यसरी हामीले कालको प्रकारहरू पढ्यौँ। तर विद्यार्थी भाइ बहिनीहरू, काल 3 प्रकारको भए पनि यसका पक्षहरू हुन्छन् विद्यार्थी बहिनी। पक्ष भनेको के हो त विद्यार्थी भाइ बहिनी? यो विषयमा फेरि म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न गइरहेको छु। वाक्यको क्रियापदले बताउने थप मसिना भेदहरूलाई कालको पक्ष भनिन्छ। पक्ष भनेको के हो भनेर टिप्पणी गर्नुहोस् है विद्यार्थी भाइ बहिनी। फेरि एकचोटि भन्न गइरहेको छु। वाक्यको क्रियापदले बताउने थप मसिना भेदहरूलाई कालको पक्ष भनिन्छ। नेपाली भाषामा, नेपाली व्याकरणमा कालका पक्षहरू कति प्रकारका छन् त विद्यार्थी भाइ बहिनी? कालका पक्ष 5 प्रकारका छन् विद्यार्थी भाइ बहिनी। सामान्य, अपूर्ण, पूर्ण, अभ्यस्त र अज्ञात है विद्यार्थी भाइ बहिनी। सामान्य, अपूर्ण, पूर्ण, अभ्यस्त र अज्ञात विद्यार्थी भाइ बहिनी। हामीले काल कति प्रकारका हुन्छन्, कालका पक्षहरू के हुन् भन्ने विषयमा छलफल गरिसक्यौँ। काल 3 प्रकारका हुन्छन्: भूतकाल, वर्तमान काल र भविष्यकाल। त्यसैगरी कालका पक्षहरूमा सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त गरी जम्मा 5 प्रकारका हुन्छन्। अब यति भनिसके पछाडि विद्यार्थी भाइ बहिनी हो, आज म पाठ्यवस्तु अन्तर्गत कालको वर्तमान कालको विषयमा पढाउन गइरहेको छु विद्यार्थी भाइ बहिनी। मैले अघि भने विद्यार्थी भाइ बहिनीहरूलाई धातु भनेको के हो विद्यार्थी भाइ बहिनी हो? काल सँगसँगै धातु आउने भएको कारणले धातु भनेको के हो विद्यार्थी भाइ बहिनी? विद्यार्थी भाइ बहिनीहरूलाई आइसकेको हुनुपर्छ। धातु भनेको क्रियाको पहिलो अवस्थालाई धातु भनिन्छ। क्रियाको पहिलो अवस्थालाई धातु भनिन्छ। धातुबाट नै क्रिया बन्ने गर्दछ। क्रिया त आइसकेको छ विद्यार्थी भाइ बहिनीहरूलाई, मैले अघि नै भनिसकेको छु। पढ्छु, हेर्छु, सुन्छु, डुल्छु, सबै यी शब्दहरू के हुन् विद्यार्थी भाइ बहिनी हो? क्रिया हुन्। क्रियाको पहिलो अवस्थालाई धातु भनिन्छ। जस्तै हेर्छु, हेर्छु भन्दाखेरि विद्यार्थी भाइ बहिनी हो, हेर चाहिँ के हो? धातु हो। किनभने धातु कसरी चिन्ने भने एउटा सामान्य नियम छ विद्यार्थी भाइ बहिनी हो। धातुमा नु लाउँदाखेरि यदि क्रिया बन्यो भने, धातुमा यदि नु लाउँदाखेरि क्रिया बन्यो भने त्यो अगाडिको शब्द चाहिँ धातु हो। जस्तै हेर्नु भन्ने शब्दमा विद्यार्थी भाइ बहिनी हो, हेर चाहिँ वास्तवमा के हो? धातु हो। किनभने हेर प्लस नुबाट हेर्नु हुन्छ। यसका विभिन्न रूपायनहरू हुन सक्छन्। हेर्नुबाट हेर्छु, हेर्दै, हेरेर, हेर्छन्, हेरी, यी सबै के हुन्? क्रिया रूपायन भएका हुन्। भनेपछि विद्यार्थी भाइ बहिनीहरूलाई म व्हाइट बोर्डमा लेखेर देखाउन गइरहेको छु। वास्तवमा हेर्नुहोस् विद्यार्थी भाइ बहिनी, लेख्छु, मैले यहाँ व्हाइट बोर्डमा लेखिरहेको छु विद्यार्थी भाइ बहिनी हो। लेख्छु भन्ने शब्द कसरी क्रिया हो भन्दाखेरि, लेख्छु भन्ने शब्दमा यी दुईवटा
शब्दहरू छन् विद्यार्थी भाइ बहिनी। लेख प्लस छु के भयो विद्यार्थी भाइ बहिनी हो? लेख्छु भयो। यहाँ हेर्नु होला विद्यार्थी भाइ बहिनी हो, यो धातु हो विद्यार्थी भाइ बहिनी हो। किनभने लेख प्लस नु गर्दाखेरि लेख्नु हुन्छ। तर सबै चिजहरूमा नु लाउँदाखेरि क्रिया बन्दैन। यसरी क्रिया बनेन भने त्यो चाहिँ अगाडिको शब्द धातु होइन भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। जस्तै लेख प्लस नु लेख्नु हुन्छ, अगाडिको शब्द के हो? धातु हो। पाठ्य वस्तु प्लस नु पाठ्य वस्तु नु हुँदैन भनेपछि यो शब्द चाहिँ धातु होइन विद्यार्थी भाइ बहिनी हो। यसरी नु लाउँदाखेरि क्रिया बन्यो भने अगाडिको शब्द चाहिँ के हो विद्यार्थी भाइ बहिनी हो? यो धातु हो। यसरी तपाईहरूले व्याकरणको धातु चिनिसक्नुभयो। हेर्छु भन्ने शब्दमा हेर के हो विद्यार्थी भाइ बहिनी हो? धातु। हेर प्लस नुबाट हेर्नु हुन्छ। बोल्नुबाट बोल प्लस नु बोल्नु हुन्छ भनेपछि यी सबै शब्दहरू धातु हुन्। तर सबैमा नु लाउँदाखेरि क्रिया बन्दैनन् भने ती अगाडिका शब्दहरू चाहिँ धातु होइनन् विद्यार्थी भाइ बहिनी। यो वर्तमान काल पढिरहँदाखेरि हामीले क्रिया र धातु त्यसै गरी प्रत्यय चिन्नुपर्ने हुन्छ है विद्यार्थी भाइ बहिनी। लेख प्लस छुबाट छु चाहिँ के हो विद्यार्थी भाइ बहिनी? प्रत्ययको रूपमा आएका छन्। यसरी मूल शब्दको पछाडि फुदा अथवा पुछारको रूपमा आयो भने त्यो के हो? त्यो शब्द चाहिँ प्रत्यय हो विद्यार्थी भाइ बहिनी। यसरी हामीले के बुझ्नुपर्छ भने यो काल पढिरहँदाखेरि धातु, प्रत्यय, क्रिया जस्ता शब्दहरू बुझ्न सक्यौँ भने मात्रै हामीलाई काल पढ्न सजिलो हुन्छ विद्यार्थी भाइ बहिनी। यति बुझिसक्नुभयो होला विद्यार्थी भाइ बहिनीले। अब यस पछाडि आजको हाम्रो महत्त्वपूर्ण पाठतिर हामी प्रवेश गर्दैछौँ विद्यार्थी भाइ बहिनी हो। काल 3 प्रकारका हुन्छन् भनेर हामीले छलफल गरिसक्यौँ। अब आजको हाम्रो 3 प्रकारको कालमध्ये हामी सुरुमा सामान्य वर्तमान काल पढ्छौँ विद्यार्थी भाइ बहिनी। वर्तमान काल भनेको के हो? सुरुमा वर्तमान भनेको अहिले यो जुन समय छ, जुन समयमा हामी बोलिरहेका छौँ, जुन समय तपाईँहरूले सुनिरहनु भएको छ, जुन समय मलाई देखिरहनु भएको छ, यो समय नै के हो विद्यार्थी भाइ बहिनी हो? वर्तमान हो। यो वर्तमान काल हो। अहिलेको भन्ने अर्थ दिन्छ वर्तमानले हैन विद्यार्थी भाइ बहिनी हो। यसका 3वटा पक्षहरू छन् विद्यार्थी भाइ बहिनी हो। 3वटा पक्षमध्ये विद्यार्थी भाइ बहिनीहरूलाई आज म सामान्य वर्तमान कालबाट सुरु गर्छु। विद्यार्थी भाइ बहिनी हो, यहाँ व्हाइट बोर्डमा हेरिरहनु भएको होला र रेडियो सुन्ने विद्यार्थी भाइ बहिनीहरूले मलाई मेरो आवाजलाई सुनिरहनु भएको छ। सामान्य वर्तमान काल हेर्नुहोस् है विद्यार्थी भाइ बहिनी। एकचोटि पढ्नुहोस् त विद्यार्थी भाइ बहिनी हो। मैले व्हाइट बोर्डमा के टाँसेको छु? सामान्य वर्तमान काल विद्यार्थी भाइ बहिनी। सामान्य वर्तमान काल चिन्नको लागि विद्यार्थी भाइ बहिनीहरूले 1-2वटा सूत्रहरू याद गर्नुपर्ने हुन्छ। काललाई पढाउने विभिन्न विधिहरू छन् विद्यार्थी भाइ बहिनी र यो अति महत्त्वपूर्ण पनि छ। यो काल तपाईहरूले जान्नु भएन भने नेपाली भाषाको धेरै व्याकरणहरू नमिल्न सक्छ। त्यसो भएको कारणले आजको महत्त्वपूर्ण पाठलाई विद्यार्थी भाइ बहिनीहरूले अलि ध्यान दिएर मनन गर्नुपर्ने हुन्छ। अलिकति तपाईहरू एक्टिभ भएर सक्रिय भएर यो कक्षामा सहभागी भइदिनुहोस् है त विद्यार्थी भाइ बहिनी। सामान्य वर्तमान काल यो 1 नम्बरमा विद्यार्थी भाइ बहिनी हो। सामान्य वर्तमान काल रहेको छ। मैले व्हाइट बोर्डमा लेखिरहेको छु विद्यार्थी भाइ बहिनी हो। सामान्य वर्तमान काल। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनी हो, सामान्य वर्तमान काल चिन्ने केही सूत्रहरू छन्। त्यो सूत्र तपाईहरूले याद गर्नुभयो भने चाहिँ तपाईहरूलाई सजिलो हुन्छ। हेर्नुहोस् है त विद्यार्थी बहिनी, म टाल्न गइरहेको छु। मैले 6 लेखेँ विद्यार्थी भाइ बहिनी हो। त्यसै गरी छु। रेडियो सुन्ने विद्यार्थी भाइ बहिनीहरूले कापीमा नोट गर्दै गर्नुहोस् है त।
केटाले हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, छौ। यो पढ्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, छौ। छन्। छिन्। छेस। छस। छे। विशेष गरेर यी प्रत्ययहरू विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने हुन्छ। यसै गरी नु हुन्छ र यी बक्सन्छ भन्ने बाँकी छ, त्यो फेरि टालेर देखाउँछु विद्यार्थी भाइ बहिनीहरूलाई। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, मैले व्हाइट बोर्डमा टालिसकेको छु। यी कुराहरूलाई यदि तपाईले ध्यान दिनुभयो भने तपाईहरूलाई काल चिन्न, काल छुट्याउन अति सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनी हो, धातु, यहाँ हेर्नुहोस् है विद्यार्थी भाइ बहिनी, धातुमा यी प्रत्ययहरू जोडियो भने त्यो के हुन्छ विद्यार्थी भाइ बहिनी हो, सामान्य वर्तमान काल हुन्छ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनी, सामान्य वर्तमान काल भनेको के हो, कुनै काम हुन्छ भन्ने बुझाउने काललाई हामी सामान्य वर्तमान काल भन्छौँ। एकचोटि फेरि टिपोट गर्नुहोस् विद्यार्थी भाइ बहिनी हो, कुनै काम हुन्छ भन्ने बुझाउने काललाई हामी सामान्य वर्तमान काल भन्छौँ। सामान्य वर्तमान काल चिन्नको लागि हामीले यी सूत्रलाई याद गर्यौं भने हामी सजिलै चिन्न सक्छौं सामान्य वर्तमान काल। यहाँ हेर्नुहोस् है विद्यार्थी भाइ, छ, छु, छौ, छौं, छन्, छिन्, छेस, छस, छे, नु हुन्छ र यी बक्सन्छ। यो चाहिँ विद्यार्थी भाइ बहिनीले ध्यान दिनुपर्ने हुन्छ है। छ, छु, छौ, छौं, छन्, छिन्, छेस, छस, छे, नु हुन्छ, यी बक्सन्छ। यति कुरा याद गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ। टिपोट गर्नुहोस् अनि म सँगसँगै भन्नुहोस् है त विद्यार्थी भाइ। म अलि ढिलो भन्छु। छ, छु, छौ, छौं, छन्, छिन्, छेस, छस, छे, नु हुन्छ, यी बक्सन्छ। यति कुरा याद गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनी। छ, छु, छौं, छौं, छन्, छिन्, छेस, छस, छे, नु हुन्छ, यी बक्सन्छ। अब एकचोटि मसँगै भन्ने है त विद्यार्थी भाइ। छ, छु, छौ, छौं, छन्, छिन्, छेस, छस, छे, नु हुन्छ, यी बक्सन्छ। धातुको पछाडि यदि यस्ता प्रत्ययहरू लाग्यो भने त्यो कुन काल हुन्छ विद्यार्थी भाइ बहिनी हो, त्यो सामान्य वर्तमान काल हुन्छ। यति बुझ्नु होला है विद्यार्थी भाइ बहिनी। धातु के हो त विद्यार्थी भाइ बहिनी? धातु कुनै एउटा धातु भन्नुहोस् त। हो, बोल्छु, म बोलिरहेको छ नि विद्यार्थी भाइ। बोल्छुको बोल चाहिँ के हो विद्यार्थी भाइ बहिनी हो? धातु हो। जस्तै यहाँ हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनी, मैले यहाँ लेख्न गइरहेको छु बोल। विद्यार्थी भाइ बहिनी हेर्नुहोस् है, बोल के हो विद्यार्थी भाइ बहिनी? धातु। बोल प्लस छ बोल्छ, बोल प्लस छु बोल्छु, बोल प्लस छौ बोल्छौ, बोल प्लस छौं बोल्छौं, बोल प्लस छन् बोल्छन्, बोल प्लस छिन् बोल्छिन्, बोल प्लस छेस बोल्छेस, बोल प्लस छस बोल्छस्, बोल प्लस छे बोल्छे, बोल
प्लस नु हुन्छ बोल्नु हुन्छ, बोल प्लस ई बक्सन्छ बोली बक्सन्छ। यसरी विद्यार्थी भाइ बहिनी हो हामी यस्ता थुप्रै धातुहरूको अन्तिममा प्रत्यय जोडेर हामी क्रियाहरू बनाउन सक्छौँ, क्रियापदहरू बनाउन सक्छौँ। ती सबै क्रियापदहरू चाहिँ वर्तमान काल हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि धातुको पछाडि यस्ता प्रत्ययहरू लाग्यो भने ती सबै क्रियापदहरू चाहिँ वर्तमान काल हुन् भनेर हामीले बुझ्न आवश्यक छ विद्यार्थी भाइ बहिनी। यसलाई चिन्ने आधार यो। अब हेर्छु जस्तै हेर्छ, हेर्छु, हेर्छौँ, हेर्छौँ, हेर्छन्, हेर्छिन्, हेर्छेस, हेर्छस्, हेर्छे, हेर्नुहुन्छ, हेरिबक्सन्छ। हेरिबक्सन्छ यो शब्द चाहिँ अति उच्च आदरार्थी शब्द हो। विशेष गरेर राजपरिवारमा बोलिने भाषामा हेरिबक्सन्छ, खाइबक्सिन्छ, जिउन गरिसिन्छ जस्ता शब्दहरू नेपालमा बोलिने गरिन्छन् विद्यार्थी भाइ बहिनी। अब विद्यार्थी भाइ बहिनी हो मैले पढाइरहेको छु विद्यार्थी भाइ बहिनीहरूलाई। पढबाट पनि के हुन्छ विद्यार्थी भाइ बहिनी हो पढ्छु। पढ के हो धातु हो विद्यार्थी बहिनी। पढ प्लस छ पढ्छ, पढ प्लस छु पढ्छु, पढ प्लस छौ पढ्छौ, पढ प्लस छौ पढ्छौ, पढ प्लस छन् पढ्छन्, पढ्छिन्, पढ्छेस, पढ्छस्, पढ्छे, पढ्नुहुन्छ, पढिबक्सन्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनी यसरी क्रियापदको अन्तिममा यस्ता प्रत्ययहरू आयो भने त्यो वर्तमान काल हुन्छ, सामान्य वर्तमान काल हुन्छ भनेर हामीले बिर्सनु हुँदैन विद्यार्थी भाइ बहिनी हो। सामान्य वर्तमान कालमा यस्ता प्रत्ययहरू आउँछन्। यति मात्रै नभएर विद्यार्थी भाइ बहिनी हो हामी अब फेरि यहाँ के ध्यान दिनु आवश्यक छ भने विद्यार्थी भाइ बहिनी हो यहाँ हेर्नु होला। जस्तै यो बोल्छ भन्ने शब्द आयो। बोल्छ कसले बोल्छ विद्यार्थी भाइ बहिनी। अब हामी वाक्य बनाउँदैछौँ विद्यार्थी भाइ बहिनी। यसलाई वाक्य पनि भन्छौँ, सामान्यतः वाक्य पनि भन्ने चलन छ। बोल्छ भन्ने शब्दलाई हामी वाक्यमा प्रयोग गरौँ त विद्यार्थी भाइ बहिनी हो बोल्छ। राम राम्ररी नेपाली भाषा बोल्छ। कुन काल रहेछ विद्यार्थी भाइ बहिनी हो त्यो सामान्य वर्तमान काल हो। राम राम्ररी नेपाली भाषा बोल्छ अथवा राम राम्ररी बोल्छ अथवा राम बोल्छ। ती वाक्यहरू सामान्य वर्तमान काल हुन् भनेर छुट्याउने आधार के हो विद्यार्थी भाइ बहिनी तपाईहरुले बुझिसक्नु भएको छ। क्रियापदको अन्तिममा यस्ता प्रत्ययहरू आए भने चाहिँ त्यो सामान्य वर्तमान काल हुन्छ नि त विद्यार्थी भाइ बहिनी हो। त्यही भएको कारणले राम बोल्छ भने पनि, राम राम्ररी बोल्छ भने पनि, राम राम्ररी नेपाली भाषा बोल्छ भने पनि त्यो वाक्यहरू चाहिँ तीनैवटा वाक्यहरू सामान्य वर्तमान काल हुन्। छु आयो कुन बेला छु आउँछ विद्यार्थी। बोल्छु भन्ने क्रियापदले कर्ता के लिन्छ जस्तै छु भन्दाखेरि बोल्छु हैन विद्यार्थी भाइ बहिनी हो। म बोल्छु हैन विद्यार्थी भाइ बहिनी हो म बोल्छु अथवा म राम्ररी बोल्छु अथवा म नेपाली भाषा बोल्छु। यसरी छु आयो भने के हुन्छ त्यो सामान्य वर्तमान काल हुन्छ। राम बोल्छ हैन म बोल्छु छौ। तिमी बोल्छौ छौ। हामी बोल्छौ। यहाँ ध्यान दिनु ल विद्यार्थी भाइ बहिनी हो यो छौ र यो छौ एउटै होइन। यदि यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनी हो यहाँ श्रीबिन्दु हुन्छ भने वास्तवमा चन्द्रबिन्दु हुनुपर्ने हो तर टाइप गर्दाखेरि एउटा थोप्लोले पनि बुझ्ने गरिन्छ। बोल्छौ गर्दाखेरि चन्द्रबिन्दु आएको छ विद्यार्थी भाइ बहिनी। बोल्छौ यो छौ हो। हामी बोल्छौ तिमी बोल्छौ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनी तिमी बोल्छौ हामी बोल्छौ। उनीहरू बोल्छन् बहुवचन भएको कारणले बोल्छन्। छिन् उनी
बोल्छिन् छेस त बोल्छेस। यदि त स्त्रीलिङ्ग हो भने बोल्छेस, यदि पुल्लिङ्ग हो भने चाहिँ बोल्छस्। त बोल्छेस त बोल्छस्। सीता बोल्छे। तपाईँ बोल्नुहुन्छ, हजुर बोलिबक्सन्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, सजिलो छ काल चिन्ने सूत्र यो। राम बोल्छ, म बोल्छु। तिमी बोल्छौ, हामी बोल्छौँ। उनीहरू बोल्छन्, सीता बोल्छिन् अथवा उनी बोल्छिन्, त बोल्छेस त बोल्छस्। सीता बोल्छे, उहाँ बोल्नुहुन्छ, हजुर बोलिबक्सन्छ। यसरी विद्यार्थी भाइ बहिनी हो, धातु पछाडि यस्ता प्रत्ययहरू आयो भने त्यो सामान्य वर्तमान काल हुन्छ। विद्यार्थी भाइ बहिनीलाई आइसकेको हुनुपर्छ है। सामान्य वर्तमान कालले के बुझाउँछ अरे, कुनै काम हुन्छ भन्ने बुझायो भने त्यो सामान्य वर्तमान काल हो। सामान्य वर्तमान काल छुटाउने आधारहरू धातु पछाडि यस्ता प्रत्ययहरू लाग्यो भने, यस्ता फुदाहरू आयो भने चाहिँ यो सामान्य वर्तमान काल हुन्छ। ल एकचोटि फेरि मैले रिभिजन गराएँ विद्यार्थी भाइ बहिनीहरूलाई। बोल्छ, ऊ बोल्छ, म बोल्छु, तिमी बोल्छौ, हामी बोल्छौँ, उनीहरू बोल्छन्, उनी बोल्छिन्, त बोल्छेस त बोल्छस्। सीता बोल्छे, उहाँ बोल्नुहुन्छ, हजुर बोलिबक्सन्छ। कति सजिलो छ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो। यो सूत्रबाट तपाईँले हजारौँ शब्द बनाउन सक्नुहुन्छ। भाषामा हामी हजारौँ लाखौँ शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। यसरी ती क्रियापदमा ध्यान दिएर सुन्नुहोस् है विद्यार्थी, क्रियापदमा यस्ता शब्दहरू यदि गाँसिएर आएका छन् भने त्यो सामान्य वर्तमान काल हो भनेर हामीले चिन्नुपर्छ विद्यार्थी भाइ बहिनी। यति बुझ्नुभयो होइन विद्यार्थी भाइ बहिनी हो। ल ठिक छ, यति बुझिसके पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई म फेरि अपूर्ण वर्तमान काल पढाउन गइरहेको छु विद्यार्थी भाइ बहिनी हो। हेर्नुहोस् है, अपूर्ण वर्तमान काल। ल विद्यार्थी भाइ बहिनी हो, सामान्य वर्तमान काल मैले पढाइसकेको छु। विद्यार्थी भाइ बहिनीले म यो ठाउँ नै प्रयोग गर्न गइरहेको छु। अहिले के टाँसिसकेको छु हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो। 1 नम्बरमा सामान्य वर्तमान काल पढाइसके। फेरि विद्यार्थी भाइ बहिनीहरूलाई अपूर्ण वर्तमान काल पढाउन गइरहेको छु। अपूर्ण वर्तमान काल भनेको के हो विद्यार्थी भाइ बहिनी हो? अपूर्ण वर्तमान काल भनेको विद्यार्थी भाइ बहिनी हो, कुनै काम भइरहेको वा हुँदै गरेको, कुनै काम भइरहेको वा हुँदै गरेको भन्ने बुझाउने काल नै अपूर्ण वर्तमान काल हो विद्यार्थी भाइ बहिनी। हामीले अपूर्ण वर्तमान कालको परिभाषाको विषयमा छलफल गर्दैछौँ है त विद्यार्थी भाइ बहिनी। कुनै काम भइरहेको वा हुँदै गरेको भन्ने बुझाउने काललाई अपूर्ण वर्तमान काल भनिन्छ। जस्तै विद्यार्थी भाइ बहिनी हो, म बोल्दैछु हैन, म व्याकरण पढाउँदैछु, विद्यार्थीले मलाई हेरिरहनु भएको छ, विद्यार्थी भाइ बहिनीले मलाई सुनिरहनु भएको छ, सुन्दै हुनुहुन्छ। यी सबै क्रियाहरू के हुन् विद्यार्थी भाइ बहिनी हो? अपूर्ण वर्तमान कालका क्रिया। अब परिभाषा आइसके पछाडि विद्यार्थी भाइ बहिनी हो, यसको सूत्रको बारेमा म भन्न गइरहेको छु। सूत्रको बारेमा विद्यार्थी भाइ बहिनी हो, यदि धातु पछाडि विद्यार्थी भाइ बहिनी हो, धातु पछाडि विद्यार्थी भाइ बहिनी हो, यहाँ हेर्नु होला, मैले यसलाई यहाँ सारेको छु विद्यार्थी भाइ बहिनी हो।
धातु पछाडि विद्यार्थी भाइ बहिनी हो हेर्नुहोस् है विद्यार्थी, धातु पछाडि तै र दै आयो भने मलाई हेर्दै हुनुहुन्छ होला विद्यार्थी भाइ बहिनीहरूले। हेर्नुहोस् है त विद्यार्थी भाइ, धातु पछाडि यदि तै अथवा दै दुईटै प्रयोग गर्न सकिन्छ। शब्द अनुसार कुनैमा तै प्रयोग हुन सक्छ, कुनैमा दै पनि प्रयोग गर्न हुन सक्छ। धातु पछाडि तै दै अथवा रहेको जोडिएर अन्तिममा यस्ता क्रियापदमा प्रत्ययहरू जोडियो भने त्यस्ता क्रियापदहरू चाहिँ अपूर्ण वर्तमान कालका क्रियापदहरू हुन् विद्यार्थी भाइ बहिनी। जस्तै यहाँ हेर्नुहोस्, हेर्नुहोस् है विद्यार्थी भाइ बहिनी, म व्याकरण पढाउँदै के हुन्छ विद्यार्थी भाइ बहिनी हो छु। म व्याकरण पढाउँदै छु। मैले पछाडि लगिसकेको छु विद्यार्थी भाइ बहिनी हो। एकै सूत्रमा तपाईहरूले सिरियलले गर्न सक्नुहुनेछ। मैले टाँस्दै जाँदाखेरि छ र छु निकै पर पुगिसकेको छ। अब हेर्नुहोस्, जस्तै म व्याकरण, पढ के हो धातु हो हैन विद्यार्थी भाइ बहिनी हो। पढाउ के हो धातु। दै के आयो यो जोडिन्छ, पढाउँदै छु। म व्याकरण पढाउँदै छु। अब यहीँबाट सर गर्दै जाँदा पनि हुन्छ विद्यार्थी भाइ बहिनी हो। जस्तै छौ, तिमी बोल्दै छौ। हेर्नुहोस् विद्यार्थी, बोल के हो विद्यार्थी भाइ बहिनी हो धातु हो। तिमी बोल्दै छौ। तिमी हाँस्दै अथवा हाँस्दै छौ विद्यार्थी भाइ बहिनी। तै पनि हुन्छ दै पनि हुन्छ। शब्द अनुसार कुनैमा तै लाग्न सक्छ, कुनैमा दै पनि लाग्न सक्छ, कुनैमा रहेको भनेर लाग्न पनि सक्छ। तिमी बोल्दै छौ, तिमी हाँस्दै छौ, अथवा तिमी बोलिरहेका छौ, तिमी हाँसिरहेका छौ। यो सबै के हो त विद्यार्थी भाइ बहिनी हो अपूर्ण वर्तमान कालका क्रियापदहरू हुन्। यसरी धातुमा तै दै पछाडि यस्ता प्रत्ययहरू लाग्यो भने त्यो अपूर्ण वर्तमान काल हो विद्यार्थी भाइ बहिनी। चिन्ने सजिलो तरिका चाहिँ के हो, धातु पछाडि तै अथवा दै अथवा रहेको पछाडि यस्ता प्रत्ययहरू लाग्यो भने त्यस्ता क्रियापदहरू वर्तमान अपूर्ण वर्तमान कालका क्रियापदहरू हुन् र यो काल हो भनेर हामी सजिलै छुट्याउन सक्छौँ। अघि नै मैले शब्दलाई विभिन्न रूपायनहरू गरेर देखाइदिइसकेको छु विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसो भएको कारणले हामी यी प्रत्ययहरूको आधारमा हामी वाक्यहरू बनाउँदै जान्छौँ है त विद्यार्थी भाइ बहिनी। ल सुरु गरौँ है त विद्यार्थी भाइ। एउटा हामी शब्दबाट सुरु गरौँ। बोल, बोल धातुबाट म सुरु गर्दैछु। तिमी बोल्दै छौ। धातु के छ विद्यार्थी भाइ बहिनी हो बोल भन्ने धातु मैले यहाँ लेख्न गइरहेको छु विद्यार्थी भाइ बहिनी हो। धातु चाहिँ के हो विद्यार्थी भाइ बहिनी हो बोल। देख्नुभयो होला। तिमी बोल्दै छौ, तिमी बोल्दैछौ। छौ के हुन्छ विद्यार्थी भाइ बहिनी हो हामी बोल्दै छौँ। हेर्नुहोस् त कति सजिलो छ, हामी बोल्दै छौँ। अब छन् आयो, छन् भनेको बहुवचन हो विद्यार्थी भाइ बहिनी हो। उनीहरू बोल्दै छन्। हेर्नुहोस् त उनीहरू बोल्दैछन्। छ आयो विद्यार्थी भाइ बहिनी। राम बोल्दै छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो। त्यसै गरी छु, म बोल्दै छु। छिन्, उनी बोल्दै छिन्। छेस, त बोल्दै छेस। त्यसै गरी छस्, त बोल्दै छस्। छे, सीता बोल्दै छे।
नुहुन्छ आयो है। उहाँ बोल्दै हुनुहुन्छ। त्यसै गरी हजुर बोली बक्सन्छ। हजुर बोली बक्सन्छ, होइन, बोल्दै बक्सन्छ। यसरी धातु पछाडि तै अथवा दै अथवा रहेको पछाडि यस्ता प्रत्ययहरू आयो भने त्यो अपूर्ण वर्तमान काल हुन्छ विद्यार्थी भाइ बहिनी। सजिलो छ यो सूत्र, तपाईहरुले याद गर्नुभयो भने सजिलो छ। मैले सुरुमा सामान्य वर्तमान काल पढाउँदाखेरि छ, छु, छौ, छौ, छन्, छिन्, छेस, छस, छे, नुहुन्छ र यी बक्सन्छ। यस्ता प्रत्ययहरू तपाईले जोडेर तै दै अगाडि धातु लाउनु भने त्यो अपूर्ण वर्तमान काल हुन्छ। यो सजिलै हामी चिन्न सक्छौं। अब विद्यार्थी भाइ बहिनी हो, यसै गरी अर्को रहेको छ कालको तेस्रो पक्ष, हाम्रो पूर्ण वर्तमान काल। यसलाई विद्यार्थी भाइ बहिनीहरूले सारिसक्नु भएको होला, टिपोट गरिसक्नु भएको होला। अब फेरि म तेस्रो पक्ष पढाउन गइरहेको छु। काल अन्तर्गत सामान्य वर्तमान काल पढिसक्यौं, 2 मा अपूर्ण वर्तमान काल पनि पढिसक्यौं, 3 मा विद्यार्थी भाइ बहिनी हो पूर्ण वर्तमान काल। पूर्ण वर्तमान काल विद्यार्थी भाइ बहिनी हो, हेर्नुस् त मैले टालिसकेको छु विद्यार्थी भाइ बहिनी हो पूर्ण वर्तमान काल। पूर्ण वर्तमान काल भनेको के हो विद्यार्थी भाइ बहिनी हो? अपूर्णता आइसक्यो, कुनै काम भइरहेको हुँदै गरेको भन्ने बुझाउने काल अपूर्ण वर्तमान काल हो। काम हुन्छ भन्ने बुझाउने सामान्य वर्तमान काल हो। त्यसै गरी पूर्ण वर्तमान काल भनेको के हो विद्यार्थी भाइ बहिनी? पूर्ण वर्तमान काल भनेको अहिलेको समयमा काम सम्पन्न भएको बुझाउने काल नै पूर्ण वर्तमान काल हो। अहिलेको समयमा काम भएको भन्ने बुझाउने काल नै के विद्यार्थी भाइ बहिनी हो पूर्ण वर्तमान काल हो। अब यसलाई छुट्याउने फेरि अर्को आदर्श विद्यार्थी भाइ बहिनी हो। पूर्ण वर्तमान कालमा धातु पछाडि एका, एकी र एको जोडिने गर्दछ है विद्यार्थी भाइ बहिनी। यहाँ हेर्नु ल विद्यार्थी भाइ बहिनी हो, धातु पछाडि एका, एकी, त्यस्तै गरेर विद्यार्थी भाइ बहिनी हो एको। ल हेर्नुस् त विद्यार्थी भाइ बहिनी हो, त्यसरी धातु पछाडि एका, एकी र एको लाग्यो भने चाहिँ के हुन्छ विद्यार्थी भाइ बहिनी? त्यो पूर्ण वर्तमान काल हो अथवा पूर्ण पक्ष हो भनेर हामी बुझ्ने गर्छौं। तै दै चाहिँ यो विद्यार्थी भाइ बहिनी हो अपूर्ण भन्ने बुझाउँछ, एको, एका, एकीले चाहिँ पूर्ण भन्ने बुझाउँछ। कुनै पनि काम अहिलेको समयमा सम्पन्न भएको बुझाउने काल नै पूर्ण वर्तमान काल हो। त्यसो भएको कारणले जस्तै हेर्नुस् त विद्यार्थी भाइ बहिनी हो, धातु पछाडि एका, एकी र एको लाग्यो, त्यसपछि क्रियापदमा यस्ता प्रत्ययहरू जोडियो भने त्यो के हुन्छ विद्यार्थी भाइ बहिनी हो त्यो पूर्ण वर्तमान काल हुन्छ है त विद्यार्थी बहिनी। अब ध्यान दिएर हेर्नुस् त, बोल जस्तै एका भन्ने चाहिँ कुन बेला लाग्छ विद्यार्थी भाइ बहिनी हो? बहुवचनमा एका लाग्छ। एक वचन स्त्रीलिङ्ग हो भने एकी लाग्छ र एक वचन पुल्लिङ्ग हो भने एको लाग्छ। एक वचन पुल्लिङ्गमा एको, एक वचन स्त्रीलिङ्गमा एकी र बहुवचनमा एका लाग्ने गर्दछ। एका, एकी र एको है विद्यार्थी बहिनी। फेरि एकचोटि सुन्नु होला, एका बहुवचनमा लाग्ने गर्छ, कर्ता बहुवचन भयो भने एका हुन्छन्। त्यसै गरी स्त्रीलिङ्ग एक वचन हो भने एकी हुन्छ र एक वचन पुल्लिङ्ग भयो भने एको हुन्छ। त्यसरी धातु पछाडि यस्ता एका, एकी र एको
कर्ता अनुसार हामी प्रयोग गर्छौँ। यदि कर्ता बहुवचन भयो भने हामी धातु पछाडि एका लगाउँछौँ। यदि कर्ता स्त्रीलिङ्ग हो भने एक वचन भने एकी लाउँछौँ। त्यसै गरी कर्ता एक वचन पुल्लिङ्ग पुरुष हो भने चाहिँ त्यति बेला हामी एको लाउँछौँ विद्यार्थीहरू। त्यस पछाडि आवश्यकता अनुसार हामी कर्ता अनुसार यस्ता प्रत्ययहरू जोड्ने गर्छौँ। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले अपूर्ण वर्तमान काल र सामान्य वर्तमान कालमा नै प्रयोग गरिसक्नु भएको छ। यो विषयमा हामीले अघि नै छलफल गरिसकेका छौँ। अब विद्यार्थी भाइ बहिनी हो हामी यसलाई फेरि प्रयोग गर्छौँ है विद्यार्थी भाइ बहिनी हो। अब हेर्नुहोस् है हामी प्रयोग गर्छौँ। जस्तै एका बहुवचन हुने भयो नि त विद्यार्थी। बहुवचन चाहिँ के हुने भयो? छन्, यसरी आउने भयो है। जस्तै उनीहरू, हेर्नुहोस् है विद्यार्थी, उनीहरूले राम्ररी बोलेका छन्। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी के हुन्छ? उनीहरूले राम्ररी बोलेका, बोल प्लस एका बोलेका। यदि यो बहुवचन भयो भने एका लाग्छ भने चाहिँ विद्यार्थी भाइ बहिनी, त्यही भएको कारणले उनीहरूले राम्ररी बोलेका छन्, बहुवचन भएको कारणले छन् भयो है। अब छ आयो विद्यार्थी भाइ बहिनी, छ कुन बेला आउँछ? राम है। राम राम्ररी बोलेको छ। राम एक वचन पुल्लिङ्ग भएको कारणले गर्दाखेरि राम राम्ररी बोलेको छ। हेर्नुहोस् अब छु, म राम्ररी बोलेको अथवा बोलेकी छु। म भनेको चाहिँ सर्वनाम भएको कारणले यदि पुल्लिङ्ग भए बोलेको, यदि स्त्रीलिङ्ग हो भने बोलेकी। सीताले भन्दा चाहिँ के भन्ने भयो? म राम्ररी बोलेकी छु हैन विद्यार्थी भाइ बहिनी हो। त्यसै गरी फेरि रामले भन्दाखेरि चाहिँ म राम्ररी बोलेको छु। हेर्नुहोस् विद्यार्थी, छिनको बनाम त उनी राम्ररी बोलेकी छिन् हैन, अथवा सीता राम्ररी बोलेकी छिन्। छेस त भनेको सर्वनाम भएको कारणले यो स्त्रीलिङ्ग हुन सक्छ र पुल्लिङ्ग पनि हुन सक्छ विद्यार्थी भाइ बहिनी। अब हेर्नुहोस्, छेस बनाउनुहोस् त एकचोटि विद्यार्थी भाइ बहिनी हो। छेसको बनाउनुहोस् त हो विद्यार्थी भाइ बहिनी हो। त राम्ररी बोलेकी छेस। हेर्नुहोस्, त राम्ररी बोलेकी छेस, एकी लाग्यो है विद्यार्थी। किन? त भनेको चाहिँ सीताको सट्टामा त आएको कारणले गर्दाखेरि। अब फेरि त भनेको विद्यार्थी भाइ बहिनी हो यो स्त्रीलिङ्ग पनि हो पुल्लिङ्ग पनि हो। त्यही भएको कारणले त राम्ररी बोलेको छस्, एको पनि हुन्छ एकीको पनि प्रयोग हुन्छ है। अब छे, सीता राम्ररी बोलेकी छे। हेर्नुहोस्, सीता स्त्रीलिङ्ग भएको कारणले गर्दाखेरि के भयो विद्यार्थी भाइ बहिनी हो? एकी प्रयोग भयो। त्यस्तै गरेर नु हुन्छ, यो आदरार्थी शब्द हो। तपाईँ राम्ररी बोलेको हुनुहुन्छ। हजुर राम्ररी बोली बक्सेको हुनुहुन्छ। छौ र छौ पनि बाँकी छ विद्यार्थी, यसको पनि बनाउनुहोस् त। तिमी राम्ररी बोलेका छौ। तिमी राम्ररी बोलेको छौ, बोलेका हुँदैनन् किनभने तिमी भनेको एक वचन भएको कारणले। तर तिमीहरू भइदिएको भए चाहिँ तिमीहरू राम्ररी बोलेका छौ। हेर्नुहोस्, अब छौ आयो विद्यार्थी भाइ बहिनी हो। म राम्ररी बोलेको छु भइसक्यो, हामी राम्ररी बोलेका छौँ। यसरी विद्यार्थी भाइ बहिनी हो आज हामीले पाठ्यवस्तु अन्तर्गत कालमा पनि हामीले काल 3 प्रकारका हुन्छन्। ती 3 प्रकार मध्ये हामीले आज विद्यार्थी भाइ बहिनी हो हामीले सामान्य वर्तमान काल पढ्यौँ। सामान्य वर्तमान काल भाइ बहिनीहरूले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के भने हामीले धातु पछाडि
छ छु छौँ छौँ छन् छिन् छेस छस छे नु हुन्छ र यी बक्सन्छ। यस्ता प्रत्ययहरू आयो भने त्यो सामान्य वर्तमान काल हुन्छ। यी प्रत्ययहरूमा नै हामीले विद्यार्थी भाइ बहिनी हो तै र दै लाग्यो भने धातु पछाडि तै र दै लाग्यो भने विद्यार्थी भाइ बहिनी हो त्यो अपूर्ण वर्तमान काल हुन्छ। त्यसै गरी एको एकार एकी धातु पछाडि एको एकार एकी लाग्यो भने त्यो पूर्ण वर्तमान काल हुन्छ। यो तीनैवटा तपाईहरूले पूर्ण अपूर्ण र सामान्यको सूत्रहरूलाई याद गर्नुभयो भने यो फेरि भोलि अर्को कक्षामा हामी भविष्यत काल पढाउँदा पनि सजिलो हुने भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनी सूत्रलाई याद गर्नुहोला भन्दै फेरि म अर्को बुधबार ठिक यसै समयमा म फेरि यही स्टुडियोमा उपस्थित हुने बाचा गर्दै आजको कक्षा यही समापन भएको विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु। हस्त धन्यवाद विद्यार्थी भाइ बहिनी। धन्यवाद सुरज सर। आजको रेडियो कक्षा सकिएको छ। विजयपुर एफएम 98.8 मेगाहर्जबाट सुनिरहनु भएको रेडियो कार्यक्रम रेडियो शिक्षा घर घरमै कक्षा तपाईँलाई कस्तो लाग्यो? तपाईँले हाम्रो कार्यक्रम सुनेर हेरेर सहभागी भएर नबुझेको कुराहरूलाई हामीलाई फोन मार्फत र इमेल मार्फत सोध्न सक्नुहुनेछ। तपाईँको सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्ने हाम्रो फोन नम्बर हो 025 532 732 र विजयपुर एफएमको वेबसाइट www.vijaypurfm.com मा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको महत्त्वपूर्ण सुझावहरूलाई अर्को दिनको कक्षामा हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजको निर्धारित समय सकिएको छ। हामीलाई सुनिदिनु भएकोमा हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनी र श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद। भोलि फेरि हामी कक्षा 10 को अनिवार्य अङ्ग्रेजी विषय लिएर ठिक यही समयमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि आज पढाइदिनु हुने नेपाली विषयका शिक्षक सुरज राई सरलाई धन्यवाद। त्यसै गरी हामीलाई रेडियो टेक्निसियनको रूपमा सहयोग गर्नुहुने बहिनी तुलसा बहिनी र कमान सिंह याम्फूजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले फेरि देशभरि नै कोरोना भाइरसको प्रकोप बढेको सूचनाहरू आइरहेको छन्। यस्तो अवस्थामा सकेसम्म घरबाट बाहिर ननिस्क्यौँ, भिडभाडमा नजाउँ, हामी सबै सुरक्षित बनौँ भन्दै म पुनः भोलि ठिक यही समयमा यहाँहरूसँग भेट गर्ने बाचा राख्दै म रेडियो शिक्षा घर घरमै कक्षा कार्यक्रम प्रस्तुता शुभचन्द्र राई पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार। हामी सबैको आजको दिन शुभ रहोस्।